अब हामी HTML एट्रिब्युटको बारेमा हेर्न लागिरहेको छौँ। HTML एट्रिब्युट भनेको चाहिँ HTML एलिमेन्टमा चाहिँ यसले फर्दर इन्फर्मेसन दिने काम गर्छ अथवा भनौँ त्यसलाई एडिसनल इन्फर्मेसनहरू दिने काम गर्छ। यसको तपाईँले डेफिनेसन हेर्नुभयो भने चाहिँ एडिसनल इन्फर्मेसन्स एबाउट एनी एलिमेन्ट भनेर भन्छ होइन। कुनै पनि HTML एलिमेन्टको चाहिँ त्यसको थप इन्फर्मेसन दिनु पऱ्यो, एडिसनल इन्फर्मेसन दिनु पऱ्यो भने प्रयोग गरिन्छ। जस्तै हामीले SRC, alt, href जस्तो चाहिँ हामीले एट्रिब्युटहरू प्रयोग गर्छौँ र यो एट्रिब्युट प्रयोग गरेर चाहिँ हामीले जस्तो इमेजमा प्रयोग गर्न सक्छौँ। जस्तो अब तपाईँले कुनै पनि वेबसाइट भिजिट गर्नुभयो भने त्यहाँ प्रायः सबै वेबसाइट्सहरूमा के हुन्छ, इमेज राखेको हुन्छ र त्यसै गरी तपाईँको चाहिँ इमेजभित्र चाहिँ हामीले इमेज कसरी लिएर आउने, इमेजको हाइट वेट कसरी मिलाउने जस्ता कुराहरू त्यसमा पर्छन् होइन। र त्यसपछि अर्को ए ट्यागभित्रबाट चाहिँ हामीले लिङ्कहरू प्रोभाइड गर्नु पऱ्यो भने हामी ए ट्यागको युज गर्छौँ। इमेज र हामी ए ट्यागको बारेमा चाहिँ अहिलेको यो भिडियोमा हेर्छौँ। त्यसै गरी कसरी एट्रिब्युट प्रयोग गर्न सक्छौँ भनेर पनि हेर्छौँ र हामीले बोइलर प्लेट कसरी प्रयोग गर्ने त्यसको विषयमा पनि हामी हेर्छौँ। जस्तो मैले कुनै पनि ब्राउजरमा गएर मैले कुनै एउटा न्युजलाई ओपन गरेँ भने अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भित्र चाहिँ तपाईँले एउटा वेबसाइटमा डिफ्रेन्ट पिक्चरहरू यहाँ त्यसरी अपलोड गरिरहेको छ र तपाईँले यहाँ कुनै एउटा पर्टिकुलर न्युजलाई तपाईँले क्लिक गर्नुभयो भने त्यो न्युज ओपन भइसके पछाडि जस्तो यहाँ मेरो एउटा लोड हुँदैछ, तल तपाईँले यहाँ समाचार, बिजनेस, मनोरञ्जन यसरी डिफ्रेन्ट राखेको छ। त्यसपछि यहाँ मैले माउस होभर गरेँ भने के हुन्छ, त्यहाँ लिङ्कहरू पनि प्रोभाइड गरेँ। जस्तै यहाँ तल आएर हेर्नुभयो भने यहाँ अर्को एउटा लिङ्क राखेको छ होइन। यसरी मैले लिङ्कमा क्लिक गरेँ भने के हुँदो रहेछ, अर्को यसरी लिङ्कमा जान सकिँदो रहेछ। सो लिङ्क कसरी राख्ने र कसरी हामीले ओपन गर्ने भन्ने कुराको बारेमा हेरौँ। अब भिजुअल स्टुडियो कोडमा आउँछु। भिजुअल स्टुडियो कोडमा चाहिँ तपाईँको जस्तो कुन चाहिँ हो, यो हो। ओके, भिजुअल स्टुडियो कोडमा चाहिँ आइसकेपछि हामीले के गरेको छौँ, यो चाहिँ हामीले एउटा योभन्दा अगाडिको भिडियोमा लेखेको कुरा भयो होइन। योभन्दा अगाडिको भिडियोमा लेखेको चाहिँ हामीले HTML को चाहिँ हेड र प्याराग्राफ ट्यागको बारेमा हेरेको थियो। सबभन्दा पहिला तपाईँले यो जुन ठाउँमा छ तपाईँको HTML जुन ठाउँमा लेख्नु भएको छ त्यसमा तपाईँले के गर्नुहोस् भन्दा यो HTML कोर्स भन्ने हामीले फोल्डर बनाएको थियो, त्यो फोल्डरभित्र तपाईँले एउटा इमेजलाई डाउनलोड गर्नुहोस् र त्यो यो फोल्डरमा ल्याएर राख्नुहोस् है। र यहाँ आइसकेपछि तपाईँ फेरि भिजुअल स्टुडियोमा जानुहोस् र यहाँ गइसकेपछि तपाईँले यसरी इमेज पनि तपाईँको सँगसँगै त्यो ओपन भएको हुन्छ। अब त्यसभन्दा पछाडि तपाईँ एउटा नयाँ फाइल बनाउनुहोस् र फाइलको नाम तपाईँले जे पनि दिन सक्नुहुन्छ। मैले HTML एट्रिब्युट भनेर दिएँ। यति मात्र दिएर भएन, यसको के हुनु पऱ्यो, हामीलाई एक्सटेन्सन .html दिनु पऱ्यो, नत्र यो HTML फाइल हो भनेर चिन्न सकिँदैन होइन। HTML अथवा HTML दिनु पऱ्यो। यति दिइसकेपछि म एउटा सिट र 1 प्रेस गर्छु। यो भनेको हामीले बोइलर प्लेटलाई हामीले युज गर्दैछौँ। यो भनेको मतलब चाहिँ के हो त भन्दा मैले डक टाइप HTML भनेको HTML5 को डकुमेन्ट हो भनेर हामीले अगाडि डिस्कस गरिसकेको छौँ। त्यसै गरी यो जुन LANG ल्याङ भनेको छ, ल्याङ्ग्वेजको सर्ट फर्म होइन, यसलाई नै हामीले एट्रिब्युट भन्न सक्छौँ। र यो एट्रिब्युटले चाहिँ के कुरा डिस्कस गरिरहेको छ भन्दा यो इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भन्दा EN भनेको सर्ट फर्म, इङ्ग्लिसको सर्ट फर्म रिप्रेजेन्ट गरिरहेको छ। त्यसपछि हेड ट्यागभित्र हामीले जहिले पनि मेटा इन्फर्मेसन हुन्छ भनेर भनेको थिएँ र यहाँ चाहिँ एउटा के छ, क्यारेक्टर सेट भनेको नि यो एट्रिब्युट हो र UTF-8 टाइपको हाम्रो क्यारेक्टर सेट छ, यसको बारेमा पनि भयो। त्यसै गरी नेम अर्को मेटा ट्यागभित्र के छ, नेम भन्ने एट्रिब्युटमा भ्यू पोर्ट भ्यालु राखेको छ र कन्टेन्ट भनेको चाहिँ विथ डिभाइड्स विथ इनिसियल स्केल 1.0 भनेर चाहिँ राखेको छ। यो भनेको तपाईँको वेबसाइटको रेस्पोन्सिभसँग रिलेटेड कुरा हो। जस्तो तपाईँको कुनै पनि वेबसाइट्स मोबाइलमा हेर्दा पनि मोबाइलसँग कम्प्याटेबल भएर आउनु पऱ्यो, ल्यापटपमा हेर्दा ल्यापटपमा कम्प्याटेबल भएर आउनु पऱ्यो होइन। अब तपाईँको जुन डिभाइसमा हेर्नुहुन्छ त्यसमा आउनु पऱ्यो। जस्तो यो एउटा कुनै वेबसाइट ओपन भइरहेको छ, यसलाई यसको म साइज सानो बनाएँ, सानो बनाउँदै यसरी आयो भने यो सानो बनाउँदाखेरि पनि तपाईँले यसरी न्युज पढ्न सक्नुहुन्छ होइन, पढिरहनु भएको छ। यसलाई नै भन्छ रेस्पोन्सिभ। अब योभन्दा पछाडि चाहिँ जस्तो मैले के गरेँ भने यो चाहिँ होला होइन, योभन्दा पछाडि म के गरेँ, बडी ट्यागमा गएर चाहिँ सिम्पल यो बडी ट्यागभित्र म अर्को एउटा ट्याग थप्छु। बडी ट्यागमा चाहिँ अब हामी इमेज ट्याग थप्छु। इमेज ट्याग लेखेर मैले जस्ट इन्टर गरेँ भने इमेजमा एउटा के हुन्छ, SRC भन्ने एट्रिब्युट हुन्छ, अर्को भनेको ALT भनेको अल्टरनेटिभ भन्ने एट्रिब्युट हुन्छ। यदि मैले यहाँ डट अनि त्यसपछि मैले यसलाई फरवर्ड स्ल्यास यसरी प्रेस गरेँ भने चाहिँ इन्टर गर्ने बित्तिकै हाम्रो के हुन्छ, यहाँ भएको फाइलहरू, यो फोल्डरमा भएको फाइलहरू र इमेजहरू के छ सबै देखाउँछ। मैले demo.jpg लेखेँ। यति लेखेर अब म के गर्छु भन्दाखेरि सपोज गर्नुहोस् मैले राइट क्लिक गरेँ, त्यसपछि ओपन विथ लाइभ सर्भरमा क्लिक गर्छु र यो गर्ने बित्तिकै तपाईँले डेमो भन्ने इमेज देख्न सक्नुहुन्छ। इमेजको हाइट विड्थ पनि दिन सक्छौँ हामी होइन। त्यसभन्दा पछाडि जस्तो अब म के गर्छु भने त्यो इमेजको नाम बिगारिदिन्छु। मैले यहाँ demo1 भने र त्यसपछि म मेरो ब्राउजरमा गएर हेर्छु, अथवा हामीले प्यारलली लेफ्ट साइडमा यसरी राखेर पनि हेर्दा भयो होइन। यसरी हेऱ्यो भने मेरो इमेज आएको छैन। यस्तो अवस्थामा चाहिँ हामी अल्टरनेटिभको युज गर्न सक्छौँ। अल्टरनेटिभ भनेको चाहिँ इमेजको नाम डेमो इमेज हो भन्न मैले जस्ट इमेजको नाम दिन सक्छु। नाम दिएँ भने इमेज चाहिँ लोड भएको छैन, तर यसले डेमो इमेज भन्न देखाइरहेको छ। सो यस्तो तरिकाले हामीले के गर्न सक्दो रहेछौँ, इमेजलाई हामीले लोड गर्न सक्दो रहेछौँ।
अब हेर्छौँ हामी कसरी लिङ्कलाई लोड गराउने अथवा लिङ्क कसरी राख्ने। ए ट्याग युज गरेँ, मैले ए लेखेर इन्टर गरेँ र एचआरइएफ भन्ने के हुन्छ, हामीसँग अर्को एट्रिब्युट हुन्छ। एचआरइएफ भनेको हामीले लिङ्क राख्ने ठाउँ हो। जस्तो सपोज गर्नुहोस् मैले यही वेबसाइटको लिङ्कलाई लगेर राख्थेँ है त, यो वेबसाइटको लिङ्कलाई मैले कपी गरेँ र जस्ट मैले एचआरइएफभित्र लगेर राख्थेँ, यति वेबसाइटभित्रको सबै लिङ्कलाई लगेर राख्थेँ र यति गरिसके पछाडि मैले एङ्गल ब्राकेटभित्र जस्तो इमेज ट्यागलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने यसको हाम्रो क्लोजिङ ट्याग लेखेको छैन र कतिपय यस्ता ट्यागहरू छन् जसको क्लोजिङ ट्याग हुँदैन है। तर कतिपय ट्याग कस्ता हुन्छन्, प्रायः जसो ट्याग कस्तो हुन्छ, यसको क्लोजिङ हुन्छ। यो मैले वेबसाइटको नाम जस्तै अनलाइन खबर भन्ने यसरी लेख्थेँ। यति ल्याइसके पछाडि जस्तो मैले यहाँ गएँ र मेरो ब्राउजरमा गएर हेरेँ भने यहाँ मेरो के भइरहेको छ, लिङ्क आइरहेको छ अनलाइन खबर भनेर। र यो लिङ्कमा मैले यसरी माउस होभर गरेँ भने यसले के गर्छ, यो लिङ्क हो भनेर भन्दैछ होइन। त्यसपछि मैले यहाँ क्लिक गरेँ भने अघिको जुन एक्ज्याक्ट मेरो जुन लिङ्क थियो त्यो लिङ्क चाहिँ यसरी ओपन हुँदैछ। यो भिडियोमा हामीले के हेऱ्यौँ त भन्दा इमेजलाई कसरी लोड गराउने, इमेज कसरी राख्ने, त्यसै गरी हामीले लिङ्क कसरी राख्ने भनेर पनि हेऱ्यौँ। त्यसपछि हामीले मेटा इन्फर्मेसन्सको बारेमा हेऱ्यौँ, हिडभित्र के हुने रहेछ भनेर। र एक्चुअली एचटिएमएल इलिमेन्ट भनेको के, एचटिएमएल इलिमेन्ट त भइहाल्यो, एचटिएमएल एट्रिब्युट भनेको के रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। बाँकी हामी अर्को भिडियो भेट्नेछौँ। धन्यवाद।